त्यो हाम्रा व्यक्तिहरूलाई छोडेनस् भने आज एकजना ज्ञानेन्द्र साईलाई देखेको छ. तर यथार्थमा आज संविधान भनेको चार वर्ष भयो, चार वर्ष बितिसक्दा हिजो जसरी संविधान दिवस मनाउनलाई यी नालायकहरूले उर्ति जारी गर्नु परेको त्यो यथार्थ आज तपाईँहरू अगाडि छ. यो देश पढेका विद्वानहरूले चलाएको देश छैन, त्यही कारणले 60 कटेका बुढाले जोसँग भिजन छैन, जसले डिग्री प्राप्त गरेको छैन, त्यस्ताले चलाए देश. यो व्हाइट बडी शेरबहादुरको रहेछ, यो सुनकाण्ड केपीको रहेछ, यो एनसिल काण्ड देउवाको रहेछ. समयभन्दा बलवान कोही छैन भन्ने कुरो यो केपी सरकारलाई थाहा छ कि छैन? त्यही भएर तपाईँ हामीले आवाजलाई बुलन्द गर्नु परेको छ. मेरो देशमा 50-60 तपाईँको फ्याक्ट्रीहरू थिए. त्यो अरू देश गरिब थियो, जापान गरिब थियो, कोरिया गरिब थियो, मलेसिया गरिब थियो. त्यो देशहरूलाई हामी चामल बेच्थ्यौँ, कहिलेकाहीँ लुखा भनेर सित्तैमा चामल पनि डोनेसन गर्थ्यौँ. बरु सक्छ आउँछ भने कतिजनालाई मार्छ, मारेर देखाओस्. आज त्योभन्दा पहिला सबैभन्दा पहिला तातो गोली थाप्न म तयार हुनेछु. यहाँ त हामीले नै चाहिँ नि त्यसको भाग खोजे जस्तो हामीलाई यतै गए पनि अरिङ्गाल, उतै गए पनि चाहिँ ढुङ्गा मुढा. के हो यो? हामी नेपाली होइनौ? राजनीतिमा अहिले भ्रष्टाचार गर्ने नेताहरूले हामीलाई एक ठिक्का भएर बसेको भाइ भाइलाई फुटाइएछ. तर तपाईँ हामी अब झुटको सङ्घारमा छौँ. अब हामी हिजो हामी नेपाली काङ्ग्रेस पार्टीवादी भएर बाँचेछौँ, माओवादी भएर बाँचेछौँ, राजावादी भएर बाँचेछौँ, विभिन्न वादी भएर बाँचेछौँ. अब तपाईँ हामी नेपालीवादी भएर बाँच्ने कि नबाँच्ने? तपाईँ हामी अब नेपालीवादी भएर बाँच्नुपर्छ. त्यसैले समय विपरीत हिँड्दा युधिष्ठिर पनि झुटा ठहरछन्, यो भनेको धर्मशास्त्रको कुरो. युधिष्ठिर भनेको सत्यवादी राजा थिए, उनी पनि समय विपरीत हिँडे भने झुटा ठहरछन्. त्यसैले यो सरकार पनि अहिले समय विपरीत हिँडेको कारणले आज तपाईँ हामी यो सडकमा उत्रिन बाध्य हुनु परेको छ. समयभन्दा बलवान कोही छैन भन्ने कुरो यो केपी सरकारलाई थाहा छ कि छैन? त्यही भएर तपाईँ हामीले आवाजलाई बुलन्द गर्नु परेको छ. फसाउन खोजिन्छ उहाँहरू, यो पन्ना सेतो छ तर उहाँहरू कालो भन्न लगाउनुहुन्छ. तपाईँहरू कालो भन्ने कि सेतो भन्ने? र यो भ्रष्ट सरकारलाई अब तपाईँ हामीले जाग्यौँ भने अब यो नेपाल रहँदैन. म जन्मिँदाखेरि मेरो टाउकोमा ऋण 5,000 थियो, तर मेरो देश धनी थियो. मेरो देशमा 50-60 तपाईँको फ्याक्ट्रीहरू थिए. त्यो अरू देश गरिब थियो, जापान गरिब थियो, कोरिया गरिब थियो, मलेसिया गरिब थियो. त्यो देशहरूलाई हामी चामल बेच्थ्यौँ, कहिलेकाहीँ लुखा भनेर सित्तैमा चामल पनि डोनेसन गर्थ्यौँ. तर हामीले चामल बेचेका देशहरू अहिले धनीको शिखरमा कहाँ पुगे र हामी कहाँ छौँ? हामी उल्टा दिशा भइरहेका छौँ. यो कुरो तपाईँ हामीले सोध्न जरुरी छ. अब हामी जाग्यौँ भने मेरो टाउकोमा 5,000 थियो, मेरो छोराको जन्मिँदा मेरो छोराको टाउकोमा 20,000 ऋण आयो, अहिले मेरो नातिको टाउकोमा 40,000 ऋण आयो. अबको 2 वर्षमा यो 40,000 बढेर 50,000 क्रस हुन्छ. 50,000 क्रस हुने बित्तिकै हामी असफल राष्ट्र बन्छौँ. यो इन्टरनेसनल रुल हो. र असफल राष्ट्र हुने बित्तिकै तपाईँ हामीलाई संयुक्त राष्ट्रसङ्घले क्याप्चर गरेर छिमेकी राष्ट्र कुन शक्तिशाली छ त्यसलाई जिम्मा लगाउँछ र हाम्रो नेपाली पद सकिन्छ. तर यिनै नेताहरू फेरि त्यहाँ मुख्यमन्त्रीमा उठ्छन्, यो कुरो तपाईँ हामी सबैलाई जगजाहिर हुनुपर्छ. यति भन्दै हाम्रो उद्घोषकज्यू यहाँ मेरो छेउछेउ आउनु भइरहेछ, उहाँलाई पनि सहयोग गर्नुपर्नेछ. अब यो देश मास्टर डिग्री होइन, यो देश 45 डिग्रीले चलाएको देश हो. यो देश पढेका विद्वानहरूले चलाएको देश होइन. त्यही कारणले 60 कटेका बुढाले जोसँग भिजन छैन, जसले डिग्री प्राप्त गरेको छैन, त्यस्ताले चलाए देश. तपाईँ हामी युवालाई दिए टेन्सन, अब देश पढेका भिजनवाला युवाले चलाउँछ, यी वृद्धलाई दिन्छ पेन्सन. यति भन्दै अन्तमा म तपाईँहरूलाई यो भ्रष्टाचारको थुप्रो यस्तो घनाउँदो छ. अब यो भ्रष्टाचारको थुप्रोलाई कुदिनी मिठो र नमिठो
रोजेर छान्दैन त्यो त्यो भनेको ज्ञानेन्द्र साई हो उनले यो भ्रष्टाचारको थुप्रोलाई मिठो र नमिठो यो व्हाइट बडी शेरबहादुरको रहेछ यो सुनकाण्ड केपीको रहेछ यो एनसिल काण्ड देउवाको रहेछ यो काण्ड फलानाको रहेछ भनेर उनले छुट्याउँदैन थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो खाता जाति दुर्त नबुझी बिर्सेर हान्दैन त्यो धन्यवाद मैले नेपालका लागि नेपाली अभियानलाई पारबाट नियालिरहेको थिएँ जब एउटा हाम्रा युवा अभियन्ता ज्ञानेन्द्र साईलाई एउटा पार्टीका छोले कार्यकर्ताले भ्रष्टाचार विरोधी अभियान चलाउन पाउँदैनस् तैले यहाँका विकृति यहाँका विसङ्गतिका विरुद्धमा बोल्न पाउँदैन भनेर जसरी अस्ति माइतीखार मण्डलामा उहाँमाथि जुन किसिमको एउटा पत्रकार सम्मेलनदेखि लिएर माइतीखार सम्मको एउटा गतिविधि उनले गरे म एउटा नेपाली भएको नाताले साँच्चीकै मलाई यहाँ दुख्यो मलाई साँच्चीकै यहाँ दुख्यो अनि म आज यहाँ छु तसर्थ म सही सम्पूर्ण नेपाली सम्पूर्ण नेपाली मनहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु हुन त म भन्दा यहाँ धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीज्यू म यहाँ हुनुहुन्छ त्यसै गरी बालकृष्ण नेउपानेज्यू पनि यहाँ हुनुहुन्छ उहाँहरूको लागि म केही पनि होइन वास्तवमा हामी तपाईँ हामी जस्ता युवाले आज यो सर यो देशको नेतृत्व गर्नुपर्छ भन्ने महसुस भएर आज हामी यो सडकमा छौँ हिजो 70,000 नेपाली जनताको निर्दोष नेपाली जनताको रगत चुसेर हजारौँ दिदी बहिनीलाई विधवा बनाएर लाखौँ बालबच्चालाई टुरा बनाएर आज यी नलायक सरकारहरू जुन त सत्तासीन भएर बसेका छन् आज म तिनीहरूको यही नेपालका लागि नेपाली मञ्चबाट यिनीहरूलाई म चुनौती दिन चाहन्छु हिजो जुन किसिम हिजो तिमीहरूले राणा शासनको विरोध गर्यौ हिजो तिमीहरूले पञ्चायतको विरोध गर्यौ त्यसपछि तिमीहरूले अहिले निरङ्कुश राजतन्त्रको विरोध गर्यौ तर हामी त्यसैको पछि लाग्यौँ साँच्चीकै हिजोको राज्य व्यवस्था हिजोको सत्ता गलत रहेछ अब हामीलाई यिनीहरूले केही नयाँ परिवर्तनका केही यिनीहरूले सम्राट भनेर केही नायकवा दिन्छन् अब हामीलाई यिनीहरूले नयाँ ढङ्गबाट यहाँ भएका विकृति विसङ्गति नेपाली साँच्चीकै नेपालीका जनभावना अनुसार काम गर्छन् भनेर हामी हिजो तिमीहरूकै पछि लाग्यौँ तर यथार्थमा आज संविधान भनेको 4 वर्ष भयो 4 वर्ष बितिसक्दा हिजो जसरी संविधान दिवस मनाउनलाई यी नालायकहरूले उर्ति जारी गर्नु परेको ती त यथार्थ आज तपाईँहरू अगाडि छ पक्कै पनि तपाईँहरूले आज प्रश्न गर्न जरुरी छ यदि हामी यहाँका विकृति विसङ्गतिका विरुद्धमा बोलेनौँ भने हामीले आवाज उठाएनौँ भने यिनीहरूले हामीमाथि आफ्ना आयातित कुराहरू लादिरहन्छन् म यो संविधानलाई त म नेपालको कानुन हो मान्नुपर्छ तर यो आयातित संविधान जो यिनीहरूले बनाएकै होइनन् यिनीहरूलाई पात्रका रूपमा प्रयोग गरेर हामीलाई एउटा आँखामा छारो हाल्ने काम गरेका मात्रै हुन् यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ भ्रष्टाचार आज नेपालका लागि नेपाली साँच्चीकै यो नेपालका लागि नेपालीले नै केही गर्नुपर्छ भनेर हाम्रा ज्ञानेन्द्र साई मित्र लगायतले जुन अभियान सुरु गर्नुभयो म यसको हृदयदेखि नै यसको एप्रिसिएट गर्न चाहन्छु किनभने यो नेपालको परिवर्तनमा यो नेपालमा हुने जति पनि यो नेपालमा परिवर्तन हुन्छन् यो नेपालमा जति पनि विकृति विसङ्गति हुन्छन् यसमा नेपाली जनताको खबरदारी र यहाँका राम्रा कुराहरूमा नेपाली जनताको नै चाहिँ प्रत्यक्ष सहभागिता हुनुपर्छ भन्ने मान्यता राख्दछु तमाम नेपाललाई पुनर्नम्र निवेदन गर्न चाहन्छु आज हुन त यो मासले देखाइसकेको छ पक्कै पनि हामी पक्कै पनि हाम्रा मित्रहरूले भनिरहनु भएको छ यो आक्रोश हो पक्कै पनि आक्रोश हो किनभने अस्तिसम्म चुप लागेर घरमा बस्ने म तपाईँहरूलाई ज्ञानेन्द्र साईलाई त्यो किसिमको हत्या यहाँ निस्केको छु भनेपछि आज एकजना ज्ञानेन्द्र साईलाई कसैले छोयो भने यहाँ हजारजना ज्ञानेन्द्र साई निस्किन्छन् जुन किसिमको यो राज्यप्रति गरेको खबरदारी छ
चिल्लावारी में हिरेका छन् तिनै क्षेत्र सत्तासीन भएर आज हामीलाई नियम कानून सिकाइरहेका छन् म यहाँहरूलाई यही माझबाट स्मरण गराउन चाहन्छु आज हाम्रा 10 जना अभियन्ता अझै पनि प्रहरीको कस्टडीमा हुनुहुन्छ हिजो यो संविधान हाम्रो भावना र मर्मको गरी चल्यो यो संविधानले हाम्रा कुराहरू समेटेन यो संविधानले हाम्रा जनभावनाहरू बोलेन भनेर हामी खबरदारी गरिरहँदा यहाँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता हकमाथि हनन गरेर हाम्रा स्वतन्त्रताको माथि हक गरेर आजले जसरी एउटा अपहरण शैलीमा हाम्रा 10 जना अभियन्ताहरूलाई अझै भित्र राखेको छ म यही मतबाट खबरदारी गर्न चाहन्छु एनआरएक सरकार यदि तैले भोलि 24 घन्टा भित्र त्यही हाम्रा व्यक्तिहरूलाई छोडेनस् भने आज एकजना ज्ञानेन्द्र साईलाई देखेको छस् भोलि ज्ञानेन्द्र साईका पछाडि लाखौँजना होइन भने एकजना ज्ञानेन्द्र साईले सुरु गरेको अभियान 3 करोड नेपालीले ज्ञानेन्द्र साईलाई समर्थन गरेर टुङ्गिनेछ म चुनौती दिन चाहन्छु म हुन त यो कार्यक्रम भ्रष्टाचारको विरुद्धमा उठेको कार्यक्रम हो यदि भ्रष्ट हुन त डाटा सहित हाम्रा ज्ञानेन्द्र साईले यसको प्रतिवेदन तपाईँहरूलाई बुझाउनु नै हुनेछ यो क्षेत्रमा चाहिँ भ्रष्टाचार भयो भनेर त्यसमा पनि तपाईँले देखिरहेको कुरा हो वाइट बडी काण्ड जुन हामीले हेर्दा हेर्दै निस्क्यो हेर्दा हेर्दै सेलायो त्यसमाथि 33 किलो सुन काण्ड हामीले हेर्दा हेर्दै मुछ्यो हेर्दा हेर्दै सेलायो त्यसमा हाम्रा कतिजना मान्छे बेपत्ता पारिएका छन् कतिजना मान्छेको त हत्या भएको छ त्यो कुरा तपाईँहरूलाई जानकारी नै होला त्यसै गरी निर्मला हत्याकाण्ड हामी निर्मला हत्याकाण्डलाई यदि यो नेपालको प्रहरी विश्वको तेस्रो नम्बरमा आउँछ भनेर हामीहरूलाई आँखामा छारो हालिन्छ तर वास्तविकता हेर्दा एउटा सानो निर्मला हत्याकाण्ड जो हामी सबैले चिच्याई चिच्याई हाम्रा अपराधी देखाइरहँदा पनि यो सरकारले गिरफ्तार गर्न सक्यो हुन यो जस्तो दुर्भाग्यपूर्ण के हुन सक्छ हिजो म यिनीहरूलाई रक्त पिपासीको संज्ञा दिन चाहन्छु किन थाहा छ हिजो जसरी यिनीहरूले जुन कामले गरेर 10 वर्ष जनयुद्धमा जङ्गल छिरेर हाम्रा बुढी आमाका बाख्रा बेचेका पैसा समेत छोडेनन् हिजो हाम्रा चेलीबेटीलाई जसरी बलात्कार गरेर आज एउटा मरुना बाटोको सङ्घारमा पुर्याए त्यसै गरी यिनीहरूले सोचेका होलान् फेरि पनि यिनीहरू जङ्गल छिर्छन् फेरि पनि जङ्गल छिरेर त्यसै किसिमको सङ्घर्ष गर्नु पर्ला भनेर तर अब होइन हामी त्यो किसिमको एउटा पराधीन मानसिकता बोकेका मान्छे होइनौँ हामीलाई थाहा छ तपाईँहरू सबैलाई थाहा छ किनभने हामी एउटा अब सचेत भइसकेका छौँ हामीहरूलाई यहाँभित्र हाम्रो नैसर्गिक अधिकार हामीले गर्नुपर्ने कर्तव्यका बारेमा हामीलाई थाहा छ त्यसैले अब हामी जङ्गल छिर्दैनौँ यहाँ परिवर्तनका लागि हामी तपाईँ हामी नेपालीका जनग्रहणमा छिरेर तपाईँहरू नेपालीका मन मनमा छिरेर हामी यहाँको परिवर्तन गरेर देखाउनेछौँ तसर्थ मसँग यहाँ सबै धेरै लिन चाहन्न धेरै विज्ञ वक्ताहरू हुनुहुन्छ तब म फेरि पुनः यो नेपालका लागि नेपाली साँच्चीकै तपाईँहरूको यहाँ मनमुटुमा सुने कार्यक्रम रहेकोले अब आज यहाँ यति धेरै मान्छे हुन्छ भोलि अर्को कार्यक्रममा मैले यो मासलाई माइती घर मण्डलसम्म देख्न पाऊ मेरो पूर्ण समर्थन यो कार्यक्रममा ज्ञानेन्द्र साईले गर्दा आज म यहाँ छु भनेर पुनः यहाँलाई चाहिँ यस कार्यक्रममा छाती खोलेर बरु सक्छ आउँछ भने कतिजनालाई मार्छ मारेर देखाओस् आज त्योभन्दा पहिला सबैभन्दा पहिला तातो गोली थाप्न म तयार हुनेछु यो सब झन्डा छोडेर यो राष्ट्रिय झन्डाको म यो चौथो आँखासँग आज प्रश्न गर्न सोध्छु हामीले गरेको यो कार्यक्रम सरकारलाई सहयोग हो कि हाम्रो निम्ति आफ्नो चाहिँ नितान्त खुसीको निम्ति गरेको हौ यो कार्यक्रम हामीले सरकारलाई पुरा इन्फर्मेसन फलानोले यति खायो ढिस्कानोले यति खायो फलानोले यस्तो खायो भनेर हामीले त उहाँलाई सहयोग गरिरहेको छ यहाँ त हामीले नै चाहिँ नि त्यसको भाग खोजे जस्तो हामीलाई यतै गए पनि अरिङ्गाल उतै गए पनि चाहिँ ढुङ्गामुढा के हो यो हामी नेपाली होइनौँ यदि हामी नेपाली हौ यहाँहरू नेपाली हौ आऊ जुटौँ यो कस्तो विडम्बना राजनीतिक कार्यकर्ता टुङ टुङ भ्रष्टाचारमा गनाएको सब चिज तपाईँहरूले हेर्नुभएको छ तर म कर्मचारी भएको नाताले 30 वर्ष 32 वर्ष यस पुलिस फोर्समा काम गरेको नाताले हेर्नुहोस् त यो टन्टा लिएर बस्ने पुलिस
जसले चाहिँ नि दिन रात काम गर्छ यसको 30 वर्षमा जागिर जान्छ 25 वर्षको उमेरमा जागिर जान्छ 30 वर्षको उमेरमा यसको जागिर जान्छ के हामी सौतिनी आमाको छोरा हुँ चुप लागेर बस्नु होइन आउनुहोस् तपाईहरुले पनि राम्रो कामलाई राम्रो चीज भन्नुहोस् नराम्रो चीजलाई नराम्रो भन्नुहोस् हातमा हतियार छ भन्दैमा हामीले पनि चलाएनौ बुझेर चाहिँ नि गरेम चाहिँ के गर्न पर्छ कसो गर्न पर्छ हरेक ठाउँमा चाहिँ नि आफ्नो ज्वाइँलाई ल्याउन 30 वर्षमा हटाउने आफ्नो ज्वाइँ ल्याउन 35 वर्ष बनाउने यो नियम सबले तपाईहरुलाई थाहा छ भ्रष्टाचार किन भइरहेको छ त्यसकारण म धेरै भन्न चाहन्छु राजनीतिकमा त टुङ टुङ भ्रष्टाचारले गनाएको हामीले त इन्फर्मेसन दिएको ए फलानोले सुन यति खायो 33 किलो खोता खोतै कति क्विन्टलमा पुग्यो यो तपाईँहरूकै 38 क्विन्टल जुन चाहिँ निकाल्नु भयो 14 आँखाले हो तपाईँहरू त हाम्रो आँखा हो हाम्रो निम्ति किन यिनीहरू निम्ति तपाईँहरूलाई समेत चाहिँ हामी सरह चाहिँ पिट्न खोज्छन् मैले जानेको यति हो साथ दिनुहोस् एक थोपा रगत छन्जेल यो देश र यो झन्डाको मुन्तिर बस्न पाइयो र मर्न पाइयो भने यही नै मेरो निम्ति सहारा छ धन्यवाद